नमस्कार। हाम्रो युनिभर्सल नलेज एन्ड जर्नी युट्युब च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। आज म तपाईहरूलाई वैदिक सनातन धर्मावलम्बीहरूको महान पर्व महाशिवरात्रिको विशेष महत्त्व के छ त त्यो विषयमा बताउने छु। अहिलेसम्म तपाईहरूले सब्स्क्राइब गर्नुभएको छैन भने कृपया पुरा भिडियो हेरी लाइक, शेयर र सब्स्क्राइब गरिदिनुहोला, किनकि तपाईहरूले लाइक, शेयर र सब्स्क्राइब गर्दा हामीलाई उत्साह एवं ऊर्जा मिल्दछ। आदरणीय दर्शक महानुभावहरू, आउनुहोस् अब विषयवस्तुतिर प्रवेश गरौँ। वैदिक सनातन धर्मावलम्बीहरूको महान चाडमध्ये महाशिवरात्रि पर्व पनि एक प्रमुख चाड हो। प्रत्येक वर्ष फाल्गुन कृष्ण चतुर्दशीका दिन धुमधामसँग मनाइने महाशिवरात्रि पर्वलाई सम्पूर्ण दीन दुखी र कष्टपूर्ण अवस्थामा रहेका प्राणीहरूको हृदयमा आत्मज्ञान तथा सद्बुद्धिको उदय गराउने आशुतोष भगवान शिवको अति प्यारो दिनका रूपमा लिइने गरिन्छ। वैदिक सनातन धर्मशास्त्र अनुसार आशुतोष भगवान शङ्कर नै सांसारिक जीवको कल्याण गर्ने, भुक्ति मुक्ति दुवै प्रदान गर्ने सम्पूर्ण प्राणीहरूको एकमात्र आधार हुनुहुन्छ। उनै आराध्य देव शिवको पूजा गर्दै महाशिवरात्रि पर्व यही मिति 2077 साल फाल्गुन 27 गते बुधबारका दिन भगवानका परम भक्तहरूले दिनभरि निर्जल व्रत गरी रातभरि जागराम बसी चारै प्रहरको पूजा गरी शङ्करको स्तुति गर्दै वाद्यवादन बजाउँदै भजन कीर्तन गर्दै शिवलाई मनपर्ने दुध, बेलपत्र, धतुरो चढाई आरती पुष्पाञ्जली गरेर राष्ट्रदेव पशुपतिनाथ लगायत देशभित्र रहेका सम्पूर्ण शिवालयमा धुनी बालेर श्रद्धा भावना व्यक्त गरेर महाशिवरात्रि पर्व हाम्रो देश नेपालमा पनि धुमधामसँग मनाउँदैछन्। त्यसै गरी भारत लगायत अन्य देशहरूमा पनि हिन्दूहरूले गौरी शङ्कर भगवानको पूजा गरेर महाशिवरात्रि पर्व मनाउने परम्परा रहिआएको छ। भगवान शङ्करको लागि गरिने अनेक व्रतमध्ये 10 शैव व्रत मुख्य रहेका छन्। यिनै 10 शैव व्रतमध्ये सबैभन्दा बलवान, उत्कृष्ट, भगवान छिटै प्रसन्न हुने, भुक्ति मुक्ति दुवै प्रदान गर्ने व्रत महाशिवरात्रि नै हो। मनुष्यको कल्याणको लागि शिवरात्रि व्रत अनुष्ठान नै प्रमुख हो। यो व्रत धर्म कर्ममा सर्वश्रेष्ठ छ। सम्पूर्ण वर्ण, सबै आश्रम, स्त्री पुरुष, बालबालिकाको लागि सकाम तथा निष्काम कर्म गर्नेका लागि यो शिवरात्रि व्रत उत्तम मानिन्छ। मनुष्यको लागि सर्वोत्कृष्ट व्रत नै यही हो भनेर शिव महापुराणमा बताइएको छ। किनकि यदि कसैले एक दिन मात्रै महाशिवरात्रिको दिन भगवान शिवलाई पूजा आराधना गर्न चाहन्छ भने त्यसलाई बहुमूल्य हिरा मोती, सुन चाँदी चाहिँदैन। प्रकृतिद्वारा प्राप्त भएको जौ, तिल, कुश, पानी, दुध, बेलपत्र, धतुरो यिनै सामग्रीले एक दिन पूजा गर्नाले सर्वस्व पाइन्छ भने अझ अनौठो कुरा के छ त भने अरू केही नपाए एक अंखारा पानी मात्र लिएर भक्तिपूर्वक शिवरात्रिको दिन शिवलिङ्गमा एक पटक हर हर महादेव भनेर स्नान गराइदिनाले आशुतोष भगवान प्रसन्न भई मनुष्यले चाहेको इच्छित वर पनि प्रदान गर्नुहुनेछ। महाशिवरात्रिको पावन अवसरमा भगवान शङ्करको पूजा अर्चना एवं व्रत उपासना मात्र गर्नाले व्यक्तिलाई पूर्ण निरोगी बनाई सन्तान सुख प्रदान गर्नुका साथै पूर्ण वैभवशाली समेत बनाउँदछ। आउनुहोस् दर्शकवृन्दहरू, अब शिवरात्रिको संक्षिप्त पूजा विधि र विधानको विषयमा चर्चा गरौँ। महाशिवरात्रिको दिन बिहान प्रातःकाल सबेरै उठेर नदी, तलाउ, कुवा अथवा धारामा स्नान गरी शुद्ध वस्त्र लगाएर आफ्नो नित्य कर्म समाप्त गर्नुपर्दछ। त्यसपछि शिवालयमा गई यथाविधि पूजा गरेर शिवजीलाई प्रणाम गर्दै हे भगवान, हे करुणा निधान, हे भक्तवत्सल, हे महादेव, ममाथि कृपा गर्नुहोस्। हे प्रभु, आज म शिवरात्रिको व्रत गर्न चाहन्छु। हजुरको कृपाले मेरो व्रत निर्विघ्नतापूर्वक पूर्ण होस्। पूजाको समयमा मेरो मनमा काम, क्रोध, लोभ, मोह आदि शत्रु नआउन् भनेर महाशिवरात्रिको सङ्कल्प गर्नुपर्दछ। दिउँसो सकेसम्म निर्जल व्रत बस्ने, रात्रि 4 प्रहरको पूजाको लागि
भगवानको नामोच्चारण गर्दै दिनमा पूजा सामग्री तयार गर्ने। त्यसपछि रात्रिको पहिलो प्रहरमा भगवान शङ्करको पूजा गर्नको लागि उत्तम स्थानमा स्थापना भएको शिवलिङ्ग अथवा शास्त्रमा प्रसिद्ध शिव मन्दिरमा गएर पहिलो प्रहरको पूजाको लागि तयार हुने। सम्पूर्ण सामग्री एकै ठाउँमा राख्ने, पूजा गर्दा बीचमा उठ्न नपरोस्। त्यस लगतै विद्वान ब्राह्मणलाई अगाडि राखेर पूजा आरम्भ गर्न सकिन्छ। अब सबैभन्दा पहिला प्रथम प्रहरको पूजाको लागि प्रेमपूर्वक पार्थिव शिवलिङ्ग बनाउने र 3 पटक आचमन गर्ने, सङ्कल्प गर्ने, दीप कलश गणेश पूजा गर्ने, आफ्ना पितृहरूलाई सम्झने, भगवानका सम्पूर्ण पार्षदहरूको पूजा गर्ने। त्यसपछि एकाग्र चित्त भएर पार्थिव शिवलिङ्गको ध्यान गर्ने, मन्त्र उच्चारण गर्दै आह्वान गर्ने, मन्त्रद्वारा आसन राखिदिने, मन्त्र पढेर जल चढाउने, अर्घ्य दिने, स्नान गराउने। त्यसपछि भगवान शिवका 5 मुख छन्, ती 5 मुखलाई पञ्चोपचारले पूजा गर्ने। शिवार्चनमा सर्वप्रथम ईशानाय नमः भनेर ईशान मूर्तिलाई दुधले स्नान गराउने, अनि तत्पुरुषाय नमः भनेर दही चढाउने मन्त्र पढ्दै तत्पुरुष मूर्तिलाई दहीले स्नान गराउने। त्यसै गरी सद्योजाताय नमः भनेर घिउ चढाउने मन्त्र उच्चारण गर्दै सद्योजात लिङ्गोद्भव मूर्तिलाई घिउले स्नान गराउने र अघोराय नमः भनेर मह चढाउने मन्त्र पढ्दै अघोर मूर्तिलाई महले स्नान गराइदिने। त्यसपछि वामदेवाय नमः भनेर शर्करा अथवा चिनी चढाउने मन्त्र पढेर वामदेव मूर्तिलाई चिनीले स्नान गराउने र पञ्चामृतले सम्पूर्ण स्नान गराई 108 नाम मन्त्र पढेर जलधारा दिनुपर्दछ। यसरी निर्गुण भए पनि सगुण शिवजीको पूजा गर्ने बेलपत्र, आँक, धतुरोको फूल, दूध, उत्तम चन्दन, अखण्डित चामल र कालो तिलले परमात्मा शिवको पूजा गर्ने। त्यसपछि श्री भवाय नमः, श्री सर्वाय नमः, श्री रुद्राय नमः, श्री पशुपतये नमः, श्री उग्राय नमः, श्री महते नमः, श्री भीमाय नमः, श्री ईशानाय नमः। यी शिवजीका 8 नाम उच्चारण गरेर 8वटा कमलको पुष्प आशुतोष भगवान शङ्करलाई चढाउने र क्रमशः धूप दीप नैवेद्य गर्ने। पाकेको नैवेद्य चढाएर अर्घ्य श्रीफल दिएर पान चढाउने, ध्यान गर्ने, नमस्कार गर्ने, पञ्चाक्षर नमः शिवाय अथवा गुरुले दिनुभएको मन्त्र जप गर्ने, धेनु मुद्रा देखाएर निर्मल जलले तर्पण गर्ने। क्षमता छ भने 5 ब्राह्मणलाई भोजन गराउने। यदि पहिलो प्रहर समाप्त भएको छैन भने वाद्यवादन बजाई भजन कीर्तन नृत्य गर्ने र अन्तिममा पूजाको लागि फल समर्पित गरेर विसर्जन गर्ने। अब दोस्रो प्रहरमा प्रथम प्रहरमा जसरी पूजा गरिएको थियो ठीक त्यसै गरी विधिवत पूजा गर्ने। दोस्रो प्रहरको विशेष पूजा भनेको पहेँलो तिल, जौ, कमलको फूल र बेलपत्रले विशेष पूजा गर्नु हो। त्यस्तै बिमिरो राखेर अर्घ्य दिने, नैवेद्यमा खिर चढाउनु पर्दछ। त्यसपछि आरती पुष्पाञ्जली गरेर ब्राह्मण भोजन गराएर पहिलो प्रहरको जसरी नै समाप्त गर्नुपर्दछ। त्यसै गरी तेस्रो प्रहरमा पनि पहिलाको जसरी नै विधिवत भगवान शिवको पूजा गर्नु। विशेष गरी तृतीय प्रहरमा जौको स्थानमा गहुँ र आँकको फूल चढाउनु, अनेक प्रकारका धूप दीप अर्पण गर्नु, नैवेद्यमा मालपुवा र साग चढाउनु, कपुरद्वारा आरती गर्नु, दाडिमको फलको साथमा अर्घ्य दिनु, जप गर्नु, फेरि दक्षिणा दिएर ब्राह्मण भोजन गराउनु। जबसम्म तृतीय प्रहर सकिँदैन तबसम्म भजन कीर्तन नृत्य गरेर उत्सव मनाउनु। अब चौथो प्रहर लागेपछि प्रथम प्रहरमा पूजा गरे झैँ पहिला विधिवत भगवान शङ्करको पूजा गर्नु। चौथो प्रहरको विशेषता भनेको केराले युक्त भएको अर्घ दिनु हो। मन्त्रद्वारा अभिषेक गर्ने, दान गर्ने, साधु सन्तलाई भोजन गराउने, यथाशक्य जप गर्नु र अन्तिममा शिवजीको प्रणाम गर्दै प्रार्थना गर्ने। हे शिवजी, हे नाथ, हे मेरे नाथ, म तपाईँको हुँ, मेरो प्राण र मन तपाईँलाई समर्पित गर्दछु। हे कृपा निधान, मैले जस्तो जाने त्यस्तै पूजा गरे प्रभु, ममाथि कृपा गर्नुहोस्, प्रसन्न हुनुहोस्। यसरी प्रेमपूर्वक प्रार्थना गरेर पुष्पाञ्जली अर्पण गर्नुहोस्। त्यसपछि ब्राह्मणद्वारा तिलक आशीर्वाद लिएर शिवजीलाई विधिवत विसर्जन गर्नुहोस्।
यसरी दिनभरि व्रत बसी रात्रिकालीन समयमा भगवान शिवको 4 प्रहरको विधिवत पूजा गर्ने विधान समेत रहेको छ। आदरणीय दर्शक महानुभावहरू, अर्को महत्त्वपूर्ण पक्ष के छ भने हाम्रो वैदिक सनातन धर्मशास्त्रमा बताइए अनुसार 4 प्रकारका रात्रिहरू रहेका छन्। कालरात्रि, मोहरात्रि, दारुण रात्रि र शिवरात्रि गरी 4 प्रमुख रात्रि मध्ये शिवरात्रि भगवान शङ्करको प्रिय रात्रि एवं शिव र शक्तिको मिलनको पर्व भएको हुनाले यसलाई महाशिवरात्रि पनि भनिएको कुरा विद्वानहरूले बताउनु भएको छ। यसै दिन सबै ज्योतिर्लिङ्गहरूको प्रादुर्भाव भएको थियो। शास्त्र अनुसार सर्वप्रथम ब्रह्मा र विष्णुले शिवरात्रिमा शिवलिङ्गको पूजन गरेका थिए। सृष्टिको प्रारम्भमा यसै दिन मध्यरात्रिको समयमा भगवान शङ्कर ब्रह्माबाट रुद्रका रूपमा अवतरण हुनुभएको थियो। त्यसै कारणले पनि यस रात्रिलाई महाशिवरात्रि भनिएको हो। ज्योतिष शास्त्र अनुसार फाल्गुन कृष्ण पक्षको त्रयोदशी तिथि र चतुर्दशीको सन्धि रात्रिलाई महाशिवरात्रि मानिएको छ। सम्पूर्ण तिथिहरूको आफ्ना स्वामी रहेका छन् भने चतुर्दशी तिथिको स्वामी चाहिँ स्वयं भगवान शङ्कर हुनुहुन्छ। त्यसैले यस तिथिलाई परम शुभ फलदायी तिथि भनिएको छ। कृष्ण पक्ष र शुक्ल पक्ष गरी महिनामा 2 पक्ष हुन्छन्। शुक्ल पक्षका चन्द्रमा क्रमशः पूर्ण स्थितिमा आउने भएकाले ब्रह्माण्डका सम्पूर्ण रसवान पदार्थहरूको पनि क्रमशः वृद्धि हुँदै जान्छ। त्यसै गरी कृष्ण पक्षको चन्द्रमा बिस्तारै क्षीण हुँदै जाने हुनाले रसवान पदार्थहरू पनि क्षीण हुँदै जान्छन्। कृष्ण पक्षको चन्द्रमा अमावस्यामा एकदमै क्षीण हुनाले त्यसको प्रभाव पृथ्वीमा सम्पूर्ण प्राणीमा पर्दछ। कृष्ण पक्षको यही रात्रिमा शिवजीको आराधना गर्ने नियम बनाइएको हो। कृष्ण पक्ष त हरेक महिनामा हुन्छन्, तर ती हरेक महिनाको त्रयोदशीको रात्रिलाई किन महाशिवरात्रि भनिँदैन? अवश्य पनि हरेक महिनाको त्रयोदशीको रात्रिलाई महाशिवरात्रि मानिँदैन, तर शिवको आराधना गर्ने रात्रि भने अवश्य मानिन्छ। यसको अर्थ अन्य रात्रि शिवरात्रि हुन् भने फाल्गुन कृष्ण त्रयोदशी र चतुर्दशीको सन्धि रात्रि महाशिवरात्रि हो। यहाँ रात्रि शब्दले अज्ञान एवं अन्धकारलाई द्योतन गर्दछ। शिव परमात्मा नै ज्ञानको सागर हो, जसले मानव मात्रलाई सत्य ज्ञानद्वारा अन्धकारबाट प्रकाशतर्फ अथवा असत्यबाट सत्यतर्फ लैजान प्रेरित गर्दछ। भगवान शङ्कर सत्व रज तम तीनै गुणभन्दा माथि मानिएकाले संहार शक्तिका अधिष्ठात्री देवता शङ्कर हुन्। त्यसैले अन्धकारयुक्त रात्रि शङ्करजीलाई सबैभन्दा प्रिय लाग्नु स्वाभाविक देखिन्छ। सम्पूर्ण अक्षर, सप्त स्वर, नाद, व्यञ्जन, परा अपरा विद्याका स्रोत भगवान शङ्करलाई नै मानिएको छ। शिवको पूजा रात्रिको समयमा नै गरिन्छ, जबकि दिनमा उपवास बसी रात्रिकालीन समयमा भगवान शङ्करको 4 प्रहर पूजा गर्ने विधान रहेको छ। त्यसैले रात्रिका 4 प्रहरमा संहारका अधिष्ठात्री देवता भगवान शिवको विशेष पूजा गर्दै धुनी बाली मन्त्र जप गर्दै रुद्राभिषेक गरी रात्रि जागरण एवं उपासना गर्ने गरिन्छ। आदरणीय दर्शक महानुभावहरू, यो पृथ्वी धरातलमा महाशिवरात्रिको व्रत सबैभन्दा पहिला कसले गर्यो होला? फेरि अर्को कुरा, फाल्गुन कृष्ण चतुर्दशीको महाशिवरात्रि भगवान शङ्करलाई अत्यन्त प्रिय किन छ त? यी सम्पूर्ण प्रश्नहरूको उत्तर श्री शिव महापुराणको कोटि रुद्र संहिताको 40 अध्यायमा एउटा सानो कथाद्वारा प्रस्तुत गरिएको छ। त्यही कथा म तपाईहरूलाई संक्षिप्तमा बताउने छु। कुनै एउटा जङ्गलमा गुरुद्रोही क्रूर कर्म गर्ने बलवान एउटा भिल्ल आफ्नो परिवारको साथमा बस्दथ्यो। पशुपक्षीहरूको हत्या चोरी गरेर आफ्नो परिवार पाल्दथ्यो। आफ्नो जीवनकालमा भिल्लले कुनै शुभ कार्य गरेको थिएन। कुनै बेला शिवरात्रि पर्न आयो। दुष्ट भिल्ललाई शिवरात्रि पर्वको कुनै महत्त्व थाहा थिएन। त्यसै दिन भिल्लका मातापिता श्रीमतीले हामीलाई अत्यन्त भोक लाग्यो, केही खानेकुरा देऊ भनेर मागे। भिल्लसँग केही पनि थिएन। तुरुन्तै धनुष बाण लिएर भिल्ल जङ्गलमा गयो। संयोगवश त्यस दिन कुनै प्राणी फेला पार्न सकेन। सूर्यास्त हुन लाग्यो। घरमा मातापिता श्रीमती बच्चा सबै भोकै छन्। म खाली हात घर गएँ भने बर्बाद हुन्छ भनेर एउटा जलाशयको नजिकै गएर बस्यो। यहाँ तलाउको नजिकै कोही आउन सक्दछ, त्यसलाई मारेर मात्र म घर जानेछु। यस्तो सोचेर भाँडोमा पानी लिएर बेलको रुखमा चढ्यो।
कतिखेर कुन प्राणी आउँदछ भन्दै यताउति हेर्दै चनाखो भएर बसिरहेको थियो। त्यही बेला रात्रिको पहिलो प्रहरमा एक तिर्खाएको मृगी आत्तिँदै त्यहाँ आइपुगी। भिल्लले मृगीलाई देख्यो र प्रसन्न भएर मृगीलाई मार्नको लागि धनुषमा बाण चढायो। बाण चढाउने बित्तिकै उसको साथमा राखेको पानी र बेलपत्र तल रहेको शिवलिङ्गमा पर्यो। तल शिवलिङ्ग छ भन्ने कुरा उसलाई थाहा थिएन। यसरी अन्जानमै भिल्लको हातबाट पहिलो प्रहरको शिव पूजा हुन गयो। जल खसेको शब्द सुनेर व्याकुल हुँदै त्यो हरिणीले व्याधालाई भन्न लागि, हे व्याधा, त के गर्न चाहन्छस् मलाई भन्। मृगीको कुरा सुनेर व्याधाले भन्यो, मेरा परिवार भोकै छन्, तँलाई मारेर उनीहरूको भोक प्यास मेटाउनेछु। व्याधाको वचन सुनेर मृगीले भनिन्, यदि मेरो मासुले तेरो परिवार तृप्त भयो भने म धन्य हुनेछु, मलाई धेरै पुण्य मिल्नेछ। परन्तु मेरा बच्चा आश्रममा एक्लै छन्, तिनीहरूलाई बहिनी अथवा पतिको जिम्मा लगाएर म तुरुन्त फर्कन्छु, यो मेरो वचन भयो। मृगीको कुरालाई व्याधाले विश्वास गरेर मृगीलाई घर जान आज्ञा दियो। मृगी प्रसन्न भएर जल पिएर आश्रममा गई। त्यति बेलासम्म भिल्लको पहिलो प्रहर नसुतिकनै बित्यो। त्यही समयमा त्यो मृगीको बहिनी उत्कण्ठित हुँदै दिदीलाई खोज्न त्यही जलाशयमा आइपुगी। त्यस मृगीलाई देखेर भिल्लले फेरि धनुषमा बाण चढायो। बाण खिच्नै लाग्दा पहिलाको जसरी नै जल र बेलपत्र फेरि शिवलिङ्गमा खस्यो। यसरी अनायासै दोस्रो प्रहरको पूजा पनि भिल्लको हातबाट हुन गयो। व्याधालाई देखेर मृगीले भनिन्, हे व्याधा, त के चाहन्छस्? व्याधाले पहिलाको जसरी नै उत्तर दियो। व्याधाको कुरा सुनेर मृगीले भनिन्, हे व्याधा, म धन्य रहेछु, यो अनित्य शरीर कसैको उपकारमा गयो भने जीवन सफल हुनेछ। तर हे व्याधा, मेरो घरमा छोटा छोटा बच्चा छन्, ती बच्चालाई पतिको जिम्मा लगाएर म फेरि आउनेछु। व्याधाले भन्यो, मैले तेरो कुरालाई कसरी विश्वास गरूँ? म तँलाई मारेरै छाड्छु। हरिणीले भनिन्, यदि म आइन भने माता पिता गुरु वेद धर्म शिवनिन्दा गर्दा जुन पाप लाग्दछ त्यो सबै पाप मलाई लागोस्। यस्तो हरिणीको वचन सुनेर व्याधाले पनि जाने आज्ञा दियो। हरिणी प्रसन्न भएर आश्रममा गई। तबसम्म व्याधाको दोस्रो प्रहर नसुतिकनै बित्यो। तेस्रो प्रहर सुरु भइसक्यो। अघि गएका मृगीहरू आउन ढिलो गरेपछि व्याधाले यताउति खोज्न थाल्यो। त्यही समयमा हृष्टपुष्ट मृगलाई आउँदै गरेको देखेर धनुषमा बाण चढाएर मार्नको लागि तयार भयो। त्यति बेला संयोगवश पहिला जसरी नै जल र बेलपत्र शिवलिङ्गमा खसे। अन्जानमै भिल्लको हातबाट तेस्रो प्रहरको शिव पूजा पनि सम्पन्न भयो। यता बिस्तारै बिस्तारै भिल्लको पाप नष्ट हुँदै गइरहेको छ। पानी र बेलपत्र खसेको शब्द सुनेर मृगले भन्यो, हे व्याधा, के गर्न लागेको हो? त्यसपछि व्याधाले भन्यो, मेरो परिवारको पालन पोषणको लागि म तँलाई मार्दैछु। व्याधाको कुरा सुनेर प्रसन्न हुँदै मृगले भन्यो, मेरो शरीर मोटो छ, मलाई मारेर तिम्रो परिवारको भोक शान्त हुने भयो। म सौभाग्यशाली रहेछु, जो समर्थ भएर उपकार गर्दैन त्यो नरकगामी हुनेछ। त्यसैले हे व्याधा, म आफ्ना बच्चाहरूलाई माताको जिम्मा लगाएर अवश्य आउनेछु। व्याधाको हृदय थोरै शुद्ध भइसकेको थियो। भिल्लले मनमनै आश्चर्य मान्दै भन्यो, जो यहाँ आएका छन् ती सबैले तिमीले भने जस्तै गरी बोलेर फर्केका छन्। ती ठगहरू अहिलेसम्म आएका छैनन्। हे मृग, तैँले पनि मलाई सङ्कटमा पारेर जाँदैछस्। व्याधाको कुरा सुनेर मृगले भन्यो, हे व्याधा, सुन, मैले कहिल्यै झुट बोल्दिनँ। मेरो विश्वास गर, बरु अन्य किसिमबाट हुने सम्पूर्ण पाप मलाई लागोस्। मृगको यस्तो कुरा सुनेर व्याधाले भन्यो, छिटो गएर आइज। त्यसपछि मृगले पानी पिएर आफ्नो आश्रममा गयो। एक आपसमा सबैले आफ्नो बाचा गरेर आएको समाचार सुनाए। आफ्नो वचनमा बाँधिएको हुनाले मृग र मृगीले व्याधा भएको ठाउँमा जाने निश्चय गरे। एउटा ठुली मृगीले आफ्नो पतिसँग भनिन्, हे स्वामी, तपाईँ बिना यी बालकहरू यहाँ एक्लै कसरी बस्दछन्? त्यसकारण सबैभन्दा पहिला म जान्छु। पहिला मैले प्रतिज्ञा गरेकी हुँ। दिदीको यस्तो कुरा सुनेर सानी मृगीले भनिन्, म तपाईँको सेवक हुँ, आज म जान्छु। तपाईहरू यहीँ बस्नुहोस्। यस्ता कुरा सुनेर मृगले भन्यो, व्याधा भएको ठाउँमा म जाउँला, तिमीहरू यहीँ बसेर बच्चाको पालन पोषण गर। स्वामीको यस्तो वचन सुनेर
वचन ठुलो हो, वचन अनुसार हामी जानै पर्दछ, नत्र हाम्रो जीवन धिक्कार छ। आफ्ना बच्चाहरूलाई छिमेकीको घरमा जिम्मा लगाएर तीनैजना ब्यादा भएको ठाउँमा गए। जस्तो मातापिताको गति होला हाम्रो पनि त्यस्तै गति भन्दै बच्चा पनि पछि पछि लागे। सबैजनालाई देखेर ब्यादा प्रसन्न भयो र फेरि धनुषमा बाण चढाएर मार्न तयार भएको थियो। ठिक त्यही समयमा फेरि जल र बेलपत्र शिवलिङ्गमा पर्यो। अहो कस्तो भाग्य! अनायासै चौथो प्रहरको शिव पूजा पनि समाप्त भयो। जानी नजानी उपवास र रात्रि जागरण तथा शिवलिङ्गमा बेलपत्र चढाएको हुनाले शिकारीको हिंसक हृदय निर्मल भयो। धनुष बाण उसको हातबाट सहजै छुट्न गयो। मृगले ब्याधालाई भने, हे ब्याधा, हाम्रो देहलाई मारेर तिम्रो समस्या पूरा गर। मृग र मृगीको यस्तो वचन सुनेर ब्याधा आश्चर्यचकित भयो। शिवजीको पूजाको प्रभावले ब्याधालाई दुर्लभ ज्ञान मिल्यो। पशु भएर पनि यी मृग धन्य छन्। वचनमा अडिग भएर यिनीहरूले आफ्नो धर्म निभाए। परोपकारका लागि आफ्नो शरीर सुम्पन तयार छन्। मैले मनुष्यको जन्म पाएर आजसम्म केही गर्न सकिनँ। चोरी डकैती हत्या हिंसा गरेर आफ्नो परिवारलाई पालेँ। धिक्कार छ मेरो जीवनलाई भनेर ब्याधाले हे मृग मृगी हो तिमीहरू धन्य रहेछौ, घर जाओ भनेर पठायो। ब्याधाले यति भन्ने बित्तिकै आशुतोष भगवान शङ्कर प्रसन्न भएर आफ्नो स्वरूपको दर्शन दिनुभयो। यिनै भिल्लले अन्जानमा गरेको सेवा पूजाबाट भगवान शङ्कर अत्यन्त प्रसन्न भएको हुनाले शिवलाई यो महाशिवरात्रि पर्व अत्यन्त प्रिय छ। एकपटक भगवान शङ्करको स्वरूपलाई पनि हेरौँ न। तीनै लोककी अपार सुन्दरी तथा शीलवती भगवती गौरीलाई अर्धाङ्गिनी बनाउने शिव प्रेत र पिशाचहरूबाट घेरिएर बस्ने गर्नुहुन्छ। भगवान शिवको स्वरूप अत्यन्त विचित्र किसिमको छ। शरीरमा मसानको भस्म लगाउनु भएको छ। जटामा जगत तारिणी पावन गङ्गालाई धारण गर्नुभएको छ। मस्तकमा प्रलयङ्कर ज्वाला रहेको छ। साँढेलाई वाहनको रूपमा स्वीकार गर्ने भगवान शिव झट्ट हेर्दा अमङ्गलको रूपमा रहेर पनि भक्त एवं समस्त प्राणी मात्रलाई सदैव मङ्गल प्रदान गरिरहनु भएको छ। प्रत्येक वर्ष फाल्गुन कृष्ण चतुर्दशीमा मनाइने महाशिवरात्रि पर्व भगवान शङ्करको सबैभन्दा प्रिय पर्व हो। त्यसैले शिवरात्रि पर्वलाई पर्वहरूको समेत राजा भनिन्छ। यो शिवरात्रि व्रत भनेको हाम्रो आत्मालाई पुनित बनाउने महाव्रत हो। महाशिवरात्रि व्रत गरेमा सबै पापहरू विनाश भएर जानेछन्। हिंस्रक प्रवृत्ति हटेर जानेछ। करुणाको उदय हुनेछ। यस व्रतले मनुष्यलाई श्री सम्पत्ति प्रदान गरी अनमोल आशीर्वाद समेत प्राप्त गरी अन्तिममा भुक्ति मुक्ति दुवै प्रदान गर्नेछ। त्यसैले जति सकिन्छ त्यति महाशिवरात्रि पर्व धुमधामसँग मनाऊ। यसैमा मानव मात्रको कल्याण छ। हस्त धन्यवाद।